अनुसन्धान हामीले साउनको 2 गते नियन्त्रणमा लिइसकेपछि र त्यसको विभिन्न कानुनी र प्रक्रियागत तरिकाले अगाडि बढिरहँदा 3 गते चाहिँ यसको सुनको परीक्षण पश्चात त्यो सुन हो भन्ने यकिन भइसकेपछि तत्सम्बन्धी अपरेसन सुरु गरेका थियौँ र अनुसन्धानलाई अगाडि बढाएका थियौँ र अनुसन्धानको क्रममा हामीले सुनको विषयमा यसको तस्करीको विषयमा र यो अपराधसँग हामीले विभिन्न चरणमा हामीले अनुसन्धान गऱ्यौँ। अनुसन्धानको क्रममा हामी अगाडि बढ्दै जाँदा विभिन्न तथ्यहरू पनि हामीले भेटेका छौँ। ती तथ्यहरू अहिले अनुसन्धानकै क्रममा छन् र अनुसन्धानकै क्रममा रहेको कारणले गर्दा ती तथ्यहरूको गहन र मिहिन तरिकाले हामीले विश्लेषण गरिराखेका छौँ र साथसाथै अनुसन्धानको क्रममा 18 जना व्यक्तिहरूलाई हिरासतमा राखी नियन्त्रण गरेकोमा 1 जनालाई हामीले हाजिर जमानीमा छोडेका छौँ भने बाँकी 17 जना यस विभागको हिरासतमै छन्। तीमध्ये 14 जना नेपाली नागरिकहरू छन्, 1 जना चिनिया नागरिक, 1 जना भारतीय नागरिक र 1 जना तिब्बतीयन चिनिया मूलको बेल्जियमका नागरिक अहिले हाम्रो हिरासतमा छन् र यस चरणमा हामीले सुन तस्करीका विभिन्न अखडाहरू विभिन्न सम्भावित ठाउँहरूमा अनुसन्धानको क्रममा हामीले कतिपय ठाउँमा छापा लगाएका छौँ, तिनीहरूलाई सिलबन्दी गरेका छौँ र कतिपय ठाउँहरूका डकुमेन्टहरू हामीले नियन्त्रणमा लिएका छौँ र अनुसन्धानसँग सहयोगी हुने अरू सामग्रीहरू पनि हामीले बरामद गरेका छौँ। यी सबै पक्षहरूको विश्लेषण, यी सबै अवस्थाहरूको अध्ययन गर्दाखेरि यो विषय झन् गहन र पेचिलो बन्दै गएको हामीले अनुभूति गऱ्यौँ र यस चरणमा हामीले अध्ययन विश्लेषण र तिनीहरूको संश्लेषण गर्दै जाँदाखेरि यो एउटा देशभित्र मात्रै नभएर ट्रान्सनेसनल क्राइमको रूपमा यो इस्टाब्लिस्ड हुने तथ्य देखियो। यसको सुरुवातको चरण चाहिँ हामीले हङकङबाट हुने क्याथे प्यासिफिक हुँदै नेपाल आएको र यसको सम्भावित डेस्टिनेसनको विषयमा पनि हामीले अनुसन्धान गर्दै गरेको कारणले गर्दाखेरि यसको भूगोलको हिसाबले यो ट्रान्सनेसनल क्राइमको रूपमा इस्टाब्लिस्ड हुने र राजस्व अनुसन्धानको विषयमा अध्ययन गर्दै जाँदा अनुसन्धान गर्दै जाँदा योसँग अन्य कानुनहरू पनि आकर्षित हुने अवस्था देखियो। जस्तै सङ्गठित रूपमा सुनको तस्करी गर्ने, सङ्गठित रूपमा सुनको व्यापार गर्ने, अवैध व्यापार गर्ने जुन देखियो यस कारणले गर्दा नेपालको कानुन अनुसार नेपालमा प्रचलनमा रहेको प्रचलित कानुन जुन जसमा सङ्गठित अपराध सम्बन्धी कानुन आकर्षित हुन्छ त्यो आकर्षित हुने कानुनका थुप्रै अवयव र कम्पोनेन्टहरूलाई हामीले यसको अनुसन्धानको क्रममा फेला पार्यौँ। त्यसै तथ्यमा आधारित रहेर हामीले योसँग सरोकार राख्ने नेपाल सरकार, महान्यायाधिवक्ता, नेपाल प्रहरी र हामी बसेर गहन रूपमा छलफल गऱ्यौँ र यो विषयमा छलफल गरिसकेपछि यो अलि बृहत्तर विषय भएको र यसको अध्ययन र अनुसन्धान र विश्लेषण सँगसँगै अनुसन्धान र अभियोजनको लागि पनि नेपाल प्रहरीलाई पनि सामेल गराउँदाखेरि अर्थात् नेपाल प्रहरीको नेतृत्वमा यसलाई अनुसन्धान गर्दाखेरि अझ बढी यथार्थपूर्वक र टुङ्गोमा पुग्न सजिलो हुने महसुस गऱ्यौँ र यी हामी 3 वटा निकायहरू बसेर सङ्गठित अपराध अन्तर्गत यसलाई अनुसन्धान गर्ने र राजस्व अनुसन्धान सम्बन्धी केसलाई पनि को बेसमा सङ्गठित अपराध आकर्षित हुने र यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य हामीले सङ्कलन गरेका तथ्य हिरासतमा लिएका व्यक्तिहरू हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ र त्यही जानकारी म यहाँहरूलाई उपलब्ध गराउन चाहिँ उपस्थित भएका छौँ।
र यो अनुसन्धानको क्रममा वास्तवमा यो गहन खालको अनुसन्धान आवश्यक छ, तथ्यपूरक विश्लेषण आवश्यक छ, यसको निम्ति दक्ष जनशक्ति एउटा संगठनात्मक रूपले ट्रान्सबोर्डर र क्राइम र संगठित क्राइममा अनुसन्धान गरिराखेको निकायको सहभागिताले यो अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले अनुभव गरेका छौँ र अनुभूति गरेका छौँ। त्यसै अनुसार यो नेपाल प्रहरीलाई दिएको हो।